बखरी ईदको अवसरमा साउन छ गते सार्वजनिक विदा रेल छोपेको तिरपाल फाटिसक्यो रेल चल्ने अहिलेसम्म टुङ्गो छैन यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा कक्षा बाह्रको परीक्षा साउन चौथो हप्ता गर्ने तयारी आइपियू जारी गर्न सामलिङ पावर कम्पनीलाई अनुमति माधव नेपाल विरुद्ध युवा सङ्घको प्रदर्शन रवि लामी छाने फाउन्डेसनद्वारा निर्माण भएको राजकोट अस्पतालमा अक्सिजन प्लान्ट जडान बिस वर्षपछि नेपालमा सिङ्गापुर एयरलाइन्सको नियमित उडान सिन्धुपाल्चोक र मनाङ विपद सङ्कटग्रस्त क्षेत्र घोषणा देउबा र मोदी फोन वार्ता के के कुराकानी भयो सम्पूर्ण जानकारी आजको समाचारमा भारतको नयाँ दिल्लीमा अब काठमाडौँबाट सातामा छ उडान महिला फुटबल टिमको बन्द प्रशिक्षण सुरु नयाँ सरकारलाई डक्टर केसीको आग्रह र चेतावनी कक्षा बाह्रको परीक्षा साउन चौथो हप्ता गर्ने तयारी नायक पुष्प खड्काले खरिद गरे सत्तरी लाखमा कार सुनको मूल्य तुलामा दुई सयले बढ्यो बेलायतमा फेरि उकालो लाग्दै कोरोना अर्को लहरको चिन्ता लगायतका केही महत्त्वपूर्ण आज दिनभरिका काम लाग्ने समाचारहरूको साथमा सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला र समाचारलाई कुन ठाउँ कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र कस्तो लाग्दैछ कमेन्टमा जानकारी समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट मुलुकभर पछिल्लो चौबिस घन्टामा दुई हजार चार सय पैतालिस जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो चौबिस घन्टामा एघार हजार छ सय चौसठी जनाको आरटिपिसिआर आर र एन्टिजेन परीक्षण गर्दा दुई हजार चार सय पैँतालिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो मन्त्रालयका अनुसार सात हजार आठ सय तेत्तिसजनाको ते आरडिटी पिसिआर परीक्षण विधिबाट परीक्षण गर्दा एक हजार छ सय बयालिसजना र तिन हजार आठ सय एकतिसजनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा आठ सय तिनजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घण्टामा हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या नौ हजार भन्दा माथि पुगिसकेको छ त्यसै गरी अब राजकोट अस्पतालको प्रसङ्ग रपि लामिछाने फाउनद्वारा सञ्चालित कालीकोटको राजकोट नगरपालिकामा रहेको राजकोट अस्पतालमा मिनी अक्सिजन प्लान्ट जडान भएको छ कोभिड नाइन्टिनका बिरामीहरूलाई उपचार सहज होस् भनेर राष्ट्रिय आविष्कार केन्द्रले निशुल्क मिनी अक्सिजन प्लान्ट जडान गरेको हो विकट तथा हिमाली जिल्लाका नागरिकलाई कोभिड नाइन्टिनको महामारीबाट बचाउन आविष्कार केन्द्रले स्वास्थ्य सामग्री निर्माण गरी निशुल्क वितरण गर्दै आएको सो केन्द्रका रितेश देवले बताउनुभयो बिरामीलाई श्वास प्रश्वासको समस्या भएर बाहिर रेफर गर्नुपर्ने बाध्यता रहेकोमा अब भने यही अस्पतालमा नै उपचार गर्न सकिने जानकारी उहाँले दिनुभयो कोरोना महामारी आउन साथ आफूहरूले एघार प्रकारका सामान तयार गरी निशुल्क वितरण गरेको राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले बताउनु भएको छ त्यसै अब सार्वजनिक विधाको प्रसङ्ग सरकारले इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा साउन छ गति सार्वजनिक विदा दिने निर्णय गरेको छ सोमबार भएको मन्त्री परिषद बैठकले छ गति बुधबार बकर ईदको अवसरमा विदा दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो यसै गरी बैठकले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले नियुक्त सिफारिस गरेका एघारजना राजदूतको नियुक्ति खारेज गर्ने निर्णय समेत गरेको छ यस्तै सरकारले नेपाललाई खोप सहायता उपलब्ध गराउने मुलुकहरूलाई धन्यवाद दिने र निशुल्क खोप उपलब्ध गराउन खोप उत्पादक मुलुकहरूलाई आग्रह गर्ने पनि निर्णय गरेको छ सरकारले धर्माहरूको पर्व बकर ईदको अवसरमा साउन छ गते सार्वजनिक विदा दिने निर्णय गरेको छ त्यसै गरी अब अर्को समाचार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच फोन वार्ता भएको छ विश्वासको मत पाएको भोलिपल्ट सोमबार दिउँसो देववा र मोदीबीच फोन वार्ता भएको हो सोक्रममा मोदीले नेपाललाई कोरोना खोप को उपलब्ध गराउने आश्वासन दिएका छन् सोक्रममा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा कुराकानी भएको देउबाको सचिवालयले जानकारी दिनुभएको छ देउबाको विश्वासको मत देउबाले विश्वासको मत पाए लगतै मोदीले आइतबार राति बधाई दिएका थिए बधाई दिएकोमा देउबाले फोन मार्फत मोदीलाई धन्यवाद समेत दिएका छन् अब अर्को महत्त्वपूर्ण समाचार राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको परीक्षा साउन्डको चौथो हप्ता गर्ने तयारी गरेको छ कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी परीक्षा सञ्चालन गर्न सकारात्मक रहेको जानकारी आएको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो बोर्डले दुई हप्ता अघि भौतिक उपस्थितिमा परीक्षा गराउने अनुमति माग गर्दै शिक्षा मन्त्रालयमा निवेदन पठाएको थियो मन्त्रालयले सिसिएमसीमा लगेको सिसिएमसीले परीक्षा गराउन छिट्टै अनुमति दिने जानकारी पाएको बोर्डका अध्यक्ष पौडेलले बताएका छन् माध्यमिक तहको अन्तिममा लिइने कक्षा बाह्रको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले यो पटक सय पूर्णाङ्ककै परीक्षा गराउने तयारी गरेको छ गत वर्षको मूल्याङ्कन पद्धति प्रभावकारी नदेखिएकाले यो वर्ष सय पूर्णाङ्क नै गराउने तयारी गरेको बोर्डले जनाएको छ बोर्डले गत वर्ष र समय अङ्कबार घटाएर परीक्षा लिएको थियो बोर्डले चालिस प्रतिशत मूल्याङ्कनका लागि मात्रै परीक्षा लिएको थियो बाँकी चालिस प्रतिशत मूल्याङ्कन कक्षा एघारको नतिजाका आधारमा र बिस प्रतिशत आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षा भएको थियो बोर्डले होम सेन्टर तोकेर देशभरका चार परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरेको थियो त्यसै गरी अब अर्को महत्वपूर्ण समाचार नेकपा एमालेको युवा संगठन युवा संघ नेपालका कार्यकर्ताले वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नाराबाजी र प्रदर्शन गरेका छन् सोमबार युवा संघको काठमाडौँ क्षेत्र नम्बर दुईका कार्यकर्ताले माधव नेपाल विरुद्ध नाराबाजी र प्रदर्शन गरेका हुन् सोमबार प्रधानमन्त्री शेरबहादुर देववालाई माधव नेपाल सहितका नेताहरूले विश्वासको मत दिएका थिए सोही घटनालाई लिएर नेता नेपाल विरुद्ध नाराबाजी भएको हो युवा संघका कार्यकर्ताले साङ्केतिक रूपमा नेता नेपालको दाहसस्कार पनि गरेका छन् तर प्रहरीले हस्तक्षेप गरी आगो निभाएको थियो त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचार धनुषाको इनरवा स्थित रेलवे स्टेसनमा पार्किङ गरिएको नेपाली रेल छोपिएका त्रिपाल फाट्न थालेका छन् रेल ढाकेर रा राखिएको त्रिपाल फाटेर रा धेरै ठाउँमा रेल देखिन थालेको छ गत वर्ष असोजमा नेपाल ल्याइएको रेल तिर् छोपेर राखिएको थियो त्रिपाल फाट्दा वर्षाको पानीले भिजेर रेलका केही भागमा खिया लाग्ने खतरा बढेको स्थानीयले बताएका छन् छोपिएको पानीले भिजेर रेलका केही भागमा खिया लागे पनि छोपिएको आधाभन्दा बढी भागको त्रिपाल सडेर हटिसकेको सशस्त्र प्रहरीका इन्चार्ज सशस्त्र प्रहरी, प्रहरी निरीक्षक शम्भु कटुवाल बताउँदछन् यो कसैले गरिदिएको होइन वर्षाको पानीले सडेर हटेको छ उनी भन्छन् आधाभन्दा बढी भागको तिरपाल सडिसकेको छ अझै हट्ने क्रम जारी छ करसहित करिब एक अर्ब बढी रकम खर्चेर रे ल्याएको रेल तत्काल तत्काल नै सञ्चालनमा ल्याउने अवस्था नभएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूले यो कुरा बताएका हुन् रेल विभागका अनुसार पार्किङमा रहेका रेल सोह्र सय एसपी जेमुको हुन् रेलको अगाडि र पछाडि समेत इन्जिन रहेको बताइएको छ एउटा रेलमा पाँचवटा कार अथवा डिब्बाहरू रहेका छन् जनरल ट्रेलर कार र एउटा एसी ट्रेलर कार रहेका छन् एउटा ट्रेन सेटमा एकपटकमा करिब तेह्र सय यात्रु चढ्न सक्छन् रेल प्रति घण्टा एक सय दस किलोमिटरको गतिमा दौड़िन सक्छ त्यसै गरी अब नेपाली सेयर बजारको प्रसङ्ग आइपिओ जारी गर्न सामलिङ पावर कम्पनीलाई अनुमति पाएको छ नेपाल दितुपत्र बोर्डले सामलिङ पावर कम्पनीलाई आइपिओ जारी गर्न अनुमति दिएको छ बोर्डले बाह्र करोड तीस लाख रुपियाँ बराबरको बाह्र लाख तीस हजार किता सेयर बिक्री गर्न अनुमति दिएको हो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट क्यापिटल रहेको छ त्यसै गरी अब अर्को महत्त्वपूर्ण चिकित्सा शिक्षा स्वास्थ्य सुधारका अभियन्ता डक्टर गोविन्द केसीले नयाँ सरकारलाई स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रमा रहेका विभिन्न समस्या समाधान गर्न आग्रह गरेका छन् सोमबार पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले विगतमा जस्तो र विगतका सरकार जस्तो मेडिकल माफियाको हितमा काम नगर्न नयाँ सरकारलाई आग्रह समेत गरेका छन् डाक्टर केसीले आग्रहसँगै सरकारलाई चेतावनी पनि दिएका छन् उनले यस अगाडिका सरकारहरूले जस्तै यो सरकारले पनि आम नागरिक र विद्यार्थीको सट्टा सीमित मेडिकल माफियाको हितमा काम गरे आफू जस्तो सुके आन्दोलनका कार्यक्रम ल्याउन पनि तयार रहेको बताएका हुन् सरकारले सिन्धुपाल्चोक र मनाङलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ सोमबार बसेको मन्त्री परिषदको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन दुई हजार चौतर बमोजिम असोज मशान्तसम्म लागू हुने गरी दुवै जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन् उनले भने विपद जोखिम तथा व्यवस्थापन दुई हजार चौतर बमोजिम सिन्धुपाल्चोक तथा मनाङ जिल्लालाई दुई हजार अठहत्तर असोस मसान्तसम्म लागु हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ त्यसै गरी अब अर्को समाचार नायक पुष्प खड्काले सत्तरी लाखमा क्रेटाको गाडी खरिद गरेका छन् पुष्पले सेतो रङको कार खरिद गरेका हुन् कोरोनाको महामारीको कारण चलचित्रको का काम ठप्प भए पनि उनी म्युजिक भिडियोमा व्यस्त छन् उनले चलचित्र क्षेत्रमा काम गरेरै कैलालीमा घर समेत बनाइसकेका छन् म्युजिक भिडियो खेल्दै चलचित्रमा आएका पुष्पले सुरुवाती दिनमा चलचित्रमा सफल हात पार्न सकेनन् उनलाई चलचित्र मङ्गलमले बदलिदियो यो चलचित्रमा अभिनय गरेपछि उनलाई पछाडि फर्किएर हेर्न नपरेको जनाइएको छ पुष्पले अभिनय गरेको तिम्रो मेरो साथ मनसँग मन, मन कृष्ण लीला रिलिजको क्रममा रहेका छन् त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचार सिङ्गापुर एयर र सिल्क एयर एक आपसमा गाभिएसँगै अब सिङ्गापुर एयरलाइन्सले सिल्क एयरका गन्तव्यमा समेत सेवा विस्तार गर्ने भएको छ सोही सिलसिलामा आइतबार नेपालमा करिब बिस वर्षपछि सिङ्गापुर एयरलाइन्सको जहाज अवतरण भयो नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार सिङ्गापुरको राष्ट्रिय ध्वजाबाग सिङ्गापुर एयरलाइन्सले सिल्क एयरलाई आफूसँगै गाभेको छ यससँगै अब सिङ्गापुर एयरलाइन्सले नेपालमा उडान थालेको हो विगतमा सिङ्गापुर एयरलाइन्स काठमाडौँ आउने गरेको थियो पछि बजेट एयरलाइन्सको रूपमा सिल्क भित्रिएपछि सिङ्गापुरले उडान रोकेको थियो प्राधिकरणका अनुसार सिङ्गापुरले हरेक साता आइतबार एक उडान गर्ने गरी उडान अनुमति आइतबार एक सय नौ यात्रु सहित काठमाडौँ आएको जहाजलाई त्रिभुवन विमानस्थलमा स्वागत गरिएको थियो त्यसै गरी अब खेल समाचार एएफसी महिला एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमको बन्द प्रशिक्षण सोमबार सुरु भएको छ एएफसी महिला एसियन कप दुई हजार बाइसको छनौटका लागि मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले बन्द प्रशिक्षणमा पैँतालिस खेलाडीलाई बोलाएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ गत फागुनमा भएको राष्ट्रिय लिगमा गरेको प्रदर्शनका आधारमा बन्द प्रशिक्षणमा खेलाडी छनौट गरिएको हो फिलिपिन्सले बोलाएको पैँतालिसजनाको सूचीमा नेपालको सर्वाधिक गोलकर्ता तथा मुख्य फरवार्ड साबित्रा भन्जारी छैनन् चोटका कारण हाल उनी उपचारको क्रममा कतारमा छिन् साबित्राले यसअघि नै प्रतियोगिता गुमाउने पक्का भइसकेको थियो त्यसै गरी अब सुन सम्बन्धी जानकारी स्थानीय बजारमा सुनको मूल्य बढेको छ आइतबारको तुलनामा आज दुई सय रुपियाँले बढेको हो नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आइतबार प्रतितोला बयानब्बे हजार छ सय रुपियाँमा कारोबार भएको सुन आज प्रति तोला बयानब्बे हजार आठ सय रुपियाँमा कारोबार हुने भएको छ त्यसै गरी तेजापी सुन प्रतितुला बयानब्बे हजार तिन सय रुपियाँमा कारोबार हुने भएको छ त्यस्तै आज चाँदीको मूल्य भने घटेको छ चाँदी आज पाँच रुपियाँले घटेर प्रतितुला एक हजार दुई सय नब्बे रुपियाँमा कारोबार हुने महासङ्घले जनाएको छ त्यसै गरी अब उडान सम्बन्धी जानकारी भारतको नयाँ दिल्लीमा अब काठमाडौँबाट सातामा कुल छ उडान हुने भएका छन् अहिले भारतको नयाँ दिल्लीमा साताको दुई उडान भइरहेको छ नेपाल एयरलाइन्सका महाप्रबन्धक दिमप पौडेलका अनुसार अब नयाँ दिल्लीमा काठमाडौँबाट सोमबार बुधबार र नेवानीको उडान हुनेछ भारतबाट एयर इन्डियाले उडान तालिका तोक्नेछ यसअघि सादामा दुई उडान मात्र सिट उपलब्ध नहुँदा नयाँ दिल्लीको भाडा अत्याधिक महँगो भएको थियो बढेको उडान चौबिस जुलाईबाट मात्र कार्यान्वयनमा आउने निगमले जनाएको छ नेपाल र भारतबीच एर बबल सम्झौता अनुसार उडान उडान छ सो सम्झौतामा गर्न नेपालले प्रस्ताव गरेको त्यसै गरी अब आजको अन्तिम समाचार बेलायतमा कोरोना महामारीका थप संक्रमितहरू देखिएको बताइएको छ यहाँ पछिल्लो हप्ता हरेक दिन जसो संक्रमितहरू बढेका हुन् दुई महिना अघिदेखि निकै शक्तिशाली रूपमा देखा परेको इन्डियन कोभिड भेरिएन्टको सङ्क्रमण बेलायतमा हाल तीव्र रूपमा बढ्न थालेको बताइएको छ यहाँ गएको चौबिस घन्टाभित्र अडचालिस हजारभन्दा बढी सङ्क्रमित देखिएको प्राप्त समाचारमा जनाइएको छ यो समेत गरी बेलायतमा अहिलेसम्म सङ्क्रमित हुने व्यक्तिको सङ्ख्या चौन्न लाख तेत्तिस हजार पुगेको पनि समाचारले जनाएको छ साथै गएको चौबिस घन्टाभित्र यस सङ्क्रमणबाट पच्चिसजनाको निधन भएको छ यो समेत गरी बेलायतमा कोरोनाको सङ्क्रमणबाट निधन हुनेको व्यक्तिको सङ्ख्या को को ला एक लाख अठाइस हजारभन्दा बढी पुगेको बताइएको छ हवस् त दर्शक अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोस् हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार